नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा आगामी बुधबारबाट कोरोना विरुद्धको खोप अभियान सुरु गरिने, खोप देशभरका 300 अस्पतालबाट दिने तयारी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा निरन्तर सुनुवाई, रेट निवेदकका तर्फबाट थप कानुन व्यवसायले बहस गर्दै। नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठक जारी, प्रधानमन्त्री ओलीलाई पार्टीबाट निष्कासनको निर्णय गर्ने सम्भावना। भारतको राजधानी दिल्लीमा सुरक्षा व्यवस्था कडा, आतंकवादी संगठनले हमला गर्न सक्ने आशंकामा सतर्कता बढाइयो। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीद्वारा लुम्बिनी सामु 221 रनको लक्ष्य प्रस्तुत, प्रदेश 2 ले दिए सुदूरपश्चिमलाई 196 रनको चुनौती। अब खबरको सिलसिला प्रारम्भ गरौँ खोप अभियान सम्बन्धी प्रसङ्गबाट। आगामी बुधबारबाट कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु हुने भएको छ। सरकारले माघ 14 गते औपचारिक कार्यक्रमका बीच देशैभर पहिलो चरणको खोप अभियान सुरु गर्न लागेको हो। त्यसका लागि 7 वटै प्रदेशमा आवश्यक मात्रामा कोरोना विरुद्धको कोभिसिल्ड खोप पठाइसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शनिबारसम्म 2 वटा प्रदेशमा खोप पुगेको छ। आज विराटनगर, हेटौडा, पोखरा, बुटोल, नेपालगञ्ज र धनगढीमा खोप पुग्नेछ। प्रदेश 2 मा भने खोप भण्डारण गर्ने स्थान नभएकाले त्यहाँका जिल्लामा हेटौडाबाट खोप आपूर्ति गर्ने योजना बनाइएको छ। 7 प्रदेश र 77 जिल्लामा गरे करिब 300 अस्पताललाई खोप केन्द्रको रूपमा तोकिएको छ। काठमाडौँ उपत्यकामा भने 10 भन्दा बढी अस्पतालबाट खोप वितरण गरिने मन्त्रालयले बताएको छ। सो खोप स्वास्थ्य संस्थामा कार्यरत कोरोना व्यवस्थापनमा अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा सवाहन चालक, सङ्क्रमणबाट मृत्यु भएका सबको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाइ कर्मीलाई दिइने बताइएको छ। 2 मात्रामा दिइने खोप पहिलो पटक लगाएको 1 महिना वा 4 हप्तापछि दोस्रो मात्रा दिइनेछ। भारत सरकारले बिहिबार अनुदानमा सरकारलाई 10 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराएको छ। कोभिसिल्ड खोप 70% प्रभावकारी देखिएको छ। जनसङ्ख्याको 72% मानिसलाई कोरोना विरुद्ध खोप लगाउने सरकारी योजना छ। पहिलो चरण खोप लगाएपछि सरकारले दोस्रो चरणका लागि कोभ्याक्स अन्तर्गत निःशुल्क 20% खोप ल्याउने तयारी गरेको छ। बाँकी 52% खोप खरिद गर्ने सरकारको तयारी छ। कोरोना भाइरसको सङ्क्रमणबाट विदेशमा थप 9 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार यो साता बेलायतमा 4 जना, कुवेतमा 3 जना, पोर्चुगलमा 1 जना र मलेसियामा 1 जनाको ज्यान गएको हो। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो सँगै विदेशमा कोरोना भाइरसबाट 327 पुगेको छ। ज्यान गुमाउनेको सङ्ख्या भने हालसम्म 20 देशमा रहेका नेपालीले ज्यान गुमाएका छन्। 50 देशमा रहेका 56,026 जना नेपालीमा कोरोना सङ्क्रमण देखिएको छ। सङ्क्रमित मध्ये 53,432 जना कोरोना मुक्त भइसकेका छन्। यो कुल सङ्क्रमितको 95% हो। यो साता बेलायत, पोर्चुगल, स्पेन, पोल्यान्ड, मलेसिया, जापान लगायत मध्यपूर्वमा रहेका थप नेपालीहरूमा कोरोना सङ्क्रमण देखिएको छ। स्वास्थ्य समितिले एक सातामा औसतमा 2000 नेपालीहरू सङ्क्रमित हुने गरेको जनाएको छ। सो आधारमा 1 महिनामा औसतमा 8000 नेपाली सङ्क्रमित हुने गरेको समितिको भनाइ छ। गैर आवासीय नेपाली सङ्घले विश्वका विभिन्न मुलुकमा खोप अभियान सुरु भइसके पनि नेपाल लगायतका नेपाली भएका कैयौँ मुलुकमा खोप अभियान सुरु नभएकाले सावधानी अपनाउन आग्रह गरेको छ।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। शुक्रबार समय अभावका कारण हेर्दैमा राखिएको मुद्दामा आजबाट पुनः सुनवाई सुरु भएको हो। अघिल्लो आइतबारदेखि रिटमा निरन्तर सुनवाई भइरहेको छ। हालसम्म रिटमा 35 जना कानुन व्यवसायीले बहस गरिसकेका छन्। इजलासले समयमा निकै कडाई गरेको छ। वरिष्ठ अधिवक्तालाई आधा घण्टा र अधिवक्तालाई 15 वा 10 मिनटको समय निर्धारण गरिएको छ। रेट निवेदकका तर्फबाट बहस गर्ने सबै अधिवक्ताहरूले प्रधानमन्त्री केपी ओलीको प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव गैर संवैधानिक र पार्टी विवादमा संविधानमाथि गरिएको हस्तक्षेप भएको बताउँदै आएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित सर्वोच्च अदालतका न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको इजलासमा रेटमा सुनवाई हुनेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध विभिन्न 14 रेट सर्वोच्चमा विचाराधीन रहेका छन्। रेट निवेदनमा निवर्तमान सांसदले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरी गरेको निर्णयबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट वञ्चित भएको जनाउँदै सो निर्णय बदर गर्न माग गरिएको छ। यसैबीच प्रतिनिधि सभा विघटनको सूचना प्रकाशित राजपत्र माथि नै शङ्का उत्पन्न भएपछि उक्त राजपत्रको वैधानिकता जाँच गर्नका लागि सर्वोच्च अदालतमा निवेदन परेको छ। संसद विघटन विरुद्ध सर्वोच्चमा रेट हालेका दाहाल नेपाल समूहका नेताहरू देव गुरुङ, रामकुमारी झाँक्री, शशि श्रेष्ठ तथा कृष्ण भक्त पोखरेलले सर्वोच्चको संवैधानिक इजलासमा निवेदन दिएका हुन्। प्रकाशन मिति र वेबसाइटमा राखिएको मिति अलग अलग भएपछि आधिकारिकता जाँच्नको लागि निवेदन दिएको नेताहरूले बताएका छन्। बिहिबार बसेको सर्वोच्च अदालतको संवैधानिक इजलासमा राजपत्रमा सूचना प्रकाशनको विषयले प्रवेश पाएको थियो। इजलासले राजपत्र माग गरेपछि शुक्रबार इजलासमा महान्यायाधिवक्ता अग्नि खरेलले राजपत्र पेश गरेका थिए। पुस 5 गतेकै मितिमा प्रकाशित भएको उक्त राजपत्र वेबसाइटमा भने शुक्रबार मात्रै राखिएको थियो। नेकपा दाहाल नेपाल समूहको स्थायी समिति बैठक जारी छ। पार्टी कार्यालय पेरिस डाँडामा जारी बैठकमा आन्दोलनको समीक्षा लगायतका विषयमा छलफल भइरहेको छ। आन्दोलनका लागि अन्य दलसँग सहकार्य लगायतका विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। ओली पक्षका प्रदेश पदाधिकारी हटाएर नयाँ समायोजन गर्ने विषय पनि बैठकको कार्यसूचीमा रहेको छ। बैठकले प्रधानमन्त्री केपी ओलीलाई नेकपाको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने सम्भावना रहेको छ। दाहाल नेपाल समूहले केही दिन अघि ओलीलाई 3 दिनको समय दिएर स्पष्टीकरण माग गरेको थियो। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दाहाल नेपाल समूह सडक सङ्घर्षमा रहेको छ। शुक्रबार काठमाडौँमा सो समूहले प्रधानमन्त्रीको कदमको विरोधमा विरोध प्रदर्शन गरेको थियो। नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले काठमाडौँमा शुक्रबार भएको प्रदर्शनले जनमत आफ्नो पक्षमा रहेको देखिएको दाबी गरेका छन्। आज इटहरीमा आयोजित कार्यक्रममा उनले आधिकारिक नेकपा दाहाल नेपाल समूह नै भएको दाबी गरेका हुन्। नेता भट्टराईले चुनाव चिन्ह कसैले दाबी गर्दैमा नपाउने भन्दै राजनीतिक दल सम्बन्धी ऐनले छिनोफानो गर्ने बताए। यो देशमा स्वेच्छाचारी शासन चल्दैन, यो देशमा निरङ्कुशता चल्दैन, अधिनायकवाद चल्दैन, सर्वसत्तावाद चल्दैन र पार्टी शक्ति र सत्ता र पैसाको बलमा पार्टी कब्जा गर्न पाइँदैन। हामी सडकबाट सशक्त ढङ्गले त्यो भनेका छौँ। त्यसले यो देशको जनमत कता छ भन्ने कुरा अस्ति पौष 9 गते माघ 9 गतेको काठमाडौँको कार्यक्रमले देखाएको छ। नेता भट्टराईले आफूहरूको समूहमा बहुमत सदस्य भएकाले पार्टीको आधिकारिक चुनाव चिन्ह सूर्य पनि आफूहरूले नै पाउने दोहोर्याएका छन्। स्वेच्छाचारी शासनका लागि प्रधानमन्त्री ओलीले प्रतिगमन गरेको उनको आरोप छ। नेता भट्टराईले अहिले नेकपामा पद भन्दा पनि विधिको लडाईँ भएको भन्दै संसद पुनर्स्थापना हुने दाबी पनि गरे।
पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान मासेर गरिने चुनावले दुर्घटना निम्त्याउने बताएका छन्। ट्विट गर्दै उनले प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमले संविधान रूपी लोकमार्गमा पहिरो ल्याएको र पहिरो नपन्छ्याई चुनावको गाडी कुदाउन खोजिए त्यसले दुर्घटना निम्त्याउने बताएका हुन्। उनले 2016 पछिका तुलसी गिरी र केशरजङ रायमाझी नबन्न समेत सचेत गराएका छन्। 2014 सालमा संविधान सभाको निर्वाचन सट्टा तत्कालीन राजा महेन्द्रले जारी गरेको संविधान मानेर चुनावमा जाँदा बीपी कोइरालाले धोका खाएको स्मरण गर्दै उनले यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेता भट्टराईले आन्दोलनमा जोड दिँदै आएका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने अडान समेत राख्दै आएका छन्। सिन्धुलीमा अवस्थित मध्य पूर्व क्षेत्रको पवित्र तथा प्रसिद्ध धार्मिक तीर्थस्थल कमलामाईको उद्गम स्थल पछिल्लो समय पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। कमला नदीको मुहानको रूपमा परिचित क्षेत्रको संरक्षण र सम्वर्धनका लागि सरकारी निकायले चासो दिन थालेपछि यहाँ घुम्न जानेको संख्या बढ्दै गएको हो। सम्माननीय दर्शकहरू, यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 8 मा अवस्थित प्रसिद्ध कमला नदीको यो उद्गम स्थल हो। हामी पृष्ठभूमि देखिरहेका छौँ। यो उद्गम स्थलमा पछिल्लो समयमा यो क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको निम्ति स्थानीय तह, नेपाल सरकारको सम्बन्धित निकाय लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यो कमला उद्गम स्थललाई पर्यटकीय स्थल बनाउनको निम्ति यहाँ पूर्वाधारहरू निर्माण गरिएको छ। यहाँ मान्छे काठमाडौँदेखिको जनकपुर कहाँदेखिको मान्छे आइरहेछन्। दिनमा यहाँ 200-300 जना पनि यहाँ पिकनिक खानुलाई सबैजना मान्छे आइरहेछन्। पछिल्लो समयमा यो कमला नदीमा बहाव हुँदै सिन्धुली, धनुषा र सिराको मध्य भागबाट यो भारतको बिहारसम्म पुगेको यो नदीको उद्गम स्थल पनि यही कमला उद्गम स्थल हो। र पछिल्लो समयमा यो क्षेत्रलाई पर्यटकीय आगमनको गन्तव्यको रूपमा विकास गर्नको निम्ति नेपाल सरकारका सम्बन्धित निकायहरूले यसमा चासो र चिन्ता देखाउन थालेका छन्। धर्मप्रति आस्था राख्ने सबै धर्मावलम्बीहरू आएर यस माईको दर्शन गर्ने चलन चलिआएको छ। यहाँ चाहिँ योभन्दा पहिले सुरुमा यहीँ उत्पत्ति, यो कमला माईको यहीँ उत्पत्ति भएको र पछि सुविधाको लागि तल बाटो भइसकेपछि तल लिएर गएर तल पूजा अर्चना गर्ने चलन आएको छ अहिले। तर यसको जुन उद्गम स्थल भनेको चाहिँ यो कमलामाई नगरपालिका 8 नम्बर यो माइथान शिर भन्छ, यहाँ उत्पत्ति भएको हो। यो उद्गम स्थललाई सम्वर्धन र संरक्षण गर्न सकियो भने सिन्धुली जिल्लाको आर्थिक तथा सामाजिक विकासमा प्रत्यक्ष रूपमा टेवा पुग्न सक्ने थियो। एबी न्यूज खबरका लागि शङ्कर कार्की, कमलामाई, सिन्धुलीमाडी। आधुनिक शिक्षा किताबी मात्रै भएको गुनासो आउन थालेपछि बागलुङका विद्यालयले पढाउने शैलीमा परिवर्तन गर्न थालेका छन्। जिल्लाको कालीगण्डकी आवासीय माध्यमिक विद्यालयले विद्यार्थीलाई व्यावहारिक शिक्षा दिन सुरु गरेको हो। विद्यार्थीलाई व्यावहारिक बनाउनका लागि पुस्तक मात्रै अध्ययन गराएर नपुग्ने भएकाले उनीहरूलाई सामाजिक काममा समेत लगाउन थालिएको हो। सोही क्रममा बागलुङमा रहेको कालीगण्डकी माध्यमिक विद्यालयले विद्यार्थीको सहभागितामा शिक्षा तथा सामाजिक सेवामा योगदान पुर्याएका लालचन्द्र राज भण्डारीलाई घरमै पुगेर सम्मान गरेको छ। कक्षा कोठा बाहिर पनि विद्यार्थीले सिक्ने बुझ्ने अवसर प्राप्त गरून् भनेर विद्यार्थीलाई सामाजिक काममा अघि बढाइएको विद्यालयले जनाएको छ। सधैँ जसो विद्यार्थीहरूलाई निरन्तर खालको सैद्धान्तिक पठन पाठनको साथसाथै तिनीहरूलाई व्यावहारिक हिसाबले पनि शिक्षा प्रदान गर्नुपर्छ भन्ने मान्यताका साथ व्यावहारिक शिक्षा हासिल गरून् भनेर विभिन्न खालको कार्यक्रमहरू गरिरहेको छ। प्रयोगात्मक हिसाबले पनि पढाउन सकिन्छ भन्ने मान्यताका साथ हाम्रा अभियानहरू हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ। विद्यालयमा पढाइने सामाजिक शिक्षालाई व्यावहारिक रूपमा कार्यक्रम गरेर हेर्न बुझ्न सैद्धान्तिक मात्र नभएर व्यावहारिक ज्ञान समेत थपिएको विद्यार्थीको पनि अनुभव छ। विद्यालयमा ज्येष्ठ नागरिक प्रति हाम्रो दायित्व कार्यक्रम भएको थियो। त्यस्तै गरी सामाजिकको अध्ययन
अध्ययन हामीले पढेको अनुसार त्यस्तो कार्यक्रम अझै पनि गर्दै जानुपर्छ र हामीले पढेर मात्र होइन त्यसलाई प्र्याक्टिकल रूपमा पनि गरेर आफ्नो व्यवहारमा उतार्न सक्नुपर्छ। ज्येष्ठ नागरिकलाई परिवारकै सदस्यहरूले व्यवस्था गर्ने क्रम बढेकाले सम्मान गर्ने संस्कार सिकाउने पहल विद्यालयले गरेको हो। व्यावहारिक ज्ञान दिने विद्यालयको पहललाई जिल्लावासीले सकारात्मक भनेर प्रशंसा समेत गरेका छन्। विभिन्न देशका सरकारहरूले पनि महसुस गरेर सामाजिक विषयलाई चाहिँ नि एउटा अनिवार्य विषयको रूपमा चाहिँ नि अगाडि ल्याइराखेको एउटा सक्षम, अनुशासित, योग्य, असल नागरिक उत्पादन गर्ने उद्देश्य चाहिँ यो सामाजिक विषयको हुन्छ। त्यसै विषय अन्तर्गत चाहिँ नि रहेर यो कार्यक्रम चाहिँ नि यहाँहरूले आयोजना गर्नुभएको छ। हामीले आमा तपाईँलाई भोक लाग्छ, केही खान मन लाग्छ भने सोध्छौँ, सोध्दैनौँ। ज्येष्ठ नागरिकलाई सेवा गर्ने भनेको कुरो त्यही हो। घर हजुरबा छन् कसैका भने हजुरआमा हुनुहुन्छ भने बजारमा जाँदा तिमीलाई खाना दिएको पैसाले पहिले एउटा चिज, एउटा मिठाई किनेर लाएर मैले हजुरआमा यो ल्याइदिएछु, हजुरबा मैले यो ल्याइदिएछु भन्नुहोस्। ज्येष्ठ नागरिक प्रतिको सामाजिक उत्तरदायित्व भुल्दै गएका बेला विद्यार्थीलाई व्यावहारिक ज्ञान बुझाउन कालीगण्डकी माविले सुरु गरेको अभियान प्रशंसनीय रहेको छ। यस्तो अभियान जिल्लाका 500 भन्दा बढी विद्यालयमै सुरु गर्न आवश्यक देखिन्छ। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारले 2065 भदौ 20 गते मुक्त घोषणा गरे पनि पुनर्स्थापना हुन नसक्दा बाजुराका हलिया समस्यामा छन्। सरकारले हलियाको नाममा रहेको ऋण मिनाहा गरी हलिया राख्न नपाउने र राखी कानुनी कारबाही गरिने सम्झौतामा उल्लेख गरिए पनि ऋण चुक्ता गर्न नसक्दा हलिया अझै समस्यामा छन्। जमिनदारले दबाब दिइरहेपछि हलियाहरू मुक्तपछि पनि जमिनदारको हलो जोतेर गुजारा चलाउन बाध्य छन्। खुट्टाको अपाङ्गै छ, आँखाकी म कमजोरी छु, यो छोरी अनिकन हातकी कमजोरी छ। हामीले कस्तो गरी पाल्ने सर, हामीले कसरी गरी खाने र के गर्ने। हलिया मुक्त भएको 1 वर्षभित्रै पुनर्स्थापना गरिसक्ने भनेर सम्झौता भए पनि त्यसको अझै कार्यान्वयन हुन सकेको छैन। कतिपयले 3 वर्षपछि परिचय पत्र पाए पनि राहत कहिले पाउने टुङ्गो लागेको छैन। अरूको काम गरेर गुजारा चलाइरहेको भए पनि मुक्त घोषणापछि बिचल्लीमा परेको हलियाहरूको गुनासो छ। ऋण खारेजी सहित हलिया मुक्त घोषणा गरिएको भए पनि व्यवहारमा त्यो लागू हुन सकेको छैन। पुर्खाहरूले ऋण लिए बापत हलो जोत्दै आए, त्यसैलाई निरन्तरता दिँदा पेट भोको नभएको हलिया केही वर्षदेखि अल्पत्र अवस्थामा छन्। नुन पाए तिन पाइँदैन, तिन पाए नुन पाइँदैन, साबे सागरी खाउँ भने आफ्नै पैसा पानी छैन, केही छैन। त्यही बाजुराका विभिन्न स्थानीय तहमा रहेका हलियाका लागि स्थानीय सरकारले पनि प्रभावकारी काम अघि बढाउन सकेको छैन। केन्द्र सरकार जस्तै स्थानीय सरकारले पनि आफूहरूको व्यवस्था गरेको उनीहरूको आरोप छ। सिलाइ कटाइ भने जना हैन, केही कुखुरा पालन, केही बाख्री पालन, केही हुन्छ, कोही पीडितलाई हाम्रो सबै दलित दाजुभाइलाई पाउनु पर्ने भनेन, कोही जो निर्जोग छन् तिनीलाई त्यस्तै सहयोग गरिदिनुहोस् भन्ने आशा। क्या गर्ने, गोर्खालीलाई पाल्ने हो, मौजान भएका 7 जना भयो, केही रोक्ने अपाङ्ग क्या गर्ने, कविला पाल्ने मेरा प्रकृतिले हक्ते थियो, मै पुनः नहक्ते भइदिएँ। मुक्त हलियाको जीवनस्तर उकास्नका लागि सुदूरपश्चिममा हलिया मुक्त समाज महासङ्घले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। गैर सरकारी संस्थाहरूले दात्री निकायको सहयोगमा सशक्तिकरण, सिप प्रवर्धन र कानुनी परामर्शमा सहयोग गरे पनि जीवनस्तर उकास्न पहल गरिएको देखिँदैन। महासङ्घका अनुसार सुदूरपश्चिममा मात्रै 1,50,000 मुक्त हलिया छन्। बाजुरामा अहिलेसम्म 1,635 हलिया परिवार प्रमाणीकरणमा परेका छन्। लक्ष्मीराज उपाध्याय, बाजुरा। मुलुक र जनताको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा शनिबारदेखि शहीद सप्ताह सुरु भएको छ। सरकारले प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म मनाउने शहीद सप्ताह औपचारिकतामा सीमित हुने गरेको छ। मुलुक र जनताको हक अधिकारका आन्दोलनमा शहादत प्राप्त गरेका मध्ये कसलाई शहीद भन्नेमा अझै स्पष्ट मापदण्ड बन्न सकेको छैन। मुलुकमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्व, 2062-63 सालको जनआन्दोलन, मधेस आन्दोलन र अन्य विभिन्न पहिचानका आन्दोलनपछि
शहादत प्राप्त गर्ने व्यक्तिलाई शहीद घोषणा गर्ने प्रचलन ह्वात्तै बढेको छ। तर सरकारसँग हालसम्म मुलुकमा कति व्यक्ति शहीद भए भन्ने स्पष्ट तथ्याङ्क छैन। तर 2012 देखि नै काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष शहीदको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै आएको छ। शहीद दिवस काठमाडौँ महानगरपालिकाले मेयरको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। 8 बजे त्यहाँ जम्मा भएर हामी लैनचौर शहीद पार्कमा पुग्छौँ र त्यहाँको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनुहुन्छ र उहाँको उपस्थितिमा हामी यो वर्षको शहीद सप्ताह हामी चाहिँ 16 गते चाहिँ समापन गर्छौँ। नेपालका पहिलो शहीद लखन थापालाई मानिन्छ। त्यसयता सरकारले विक्रम सम्वत 1997 मा प्रजातन्त्रका लागि प्राण आहुति दिने 4 महान शहीद शुक्रराज शास्त्री, माथिमा श्रेष्ठ र चन्दलाई शहीद घोषणा गरी विभिन्न कार्यक्रम मार्फत प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म सम्झने गरेको छ। त्यसयता पञ्चायत कालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका आन्दोलनमा पटक पटक थुप्रै योद्धाले शहादत प्राप्त गरेको भए पनि उनीहरूका बारेमा राज्यले त्यति महत्त्व दिएको देखिँदैन। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र रु 10 लाख आर्थिक सहयोगका लागि दबाब दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको सर्वसाधारणको गुनासो छ। जोसुकै पनि शहीदको जुन कुरा गर्नुभयो नि त्यो राम्रो छैन। जो पाए त्यसलाई शहीद कसले भन्छ भन्ने कुरा नेताले नै थाहा छैन। यस्तो प्रचलन 2046 को जनआन्दोलनपछि सुरु भएको हो। यो समयमा 19 जनालाई सम्मान स्वरूप सरकारले जनही 1 लाख आर्थिक सहयोग गरेको थियो। त्यसपछि कतिलाई शहीद घोषणा गरियो भन्ने तथ्याङ्क सरकारसँग छैन। सरकारले नवराज सुवेदी र मोदनाथ प्रसृतको संयोजकत्वमा शहीदको मापदण्ड बनाउन फरक 2 आयोग बनाए पनि प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। क्यामेरामा प्रभात थापाका साथ प्रतिमा धरेल, काठमाडौँ। कोरोना महामारीका बीच बन्द गरिएका भारत र नेपालका सीमा नाकाहरू अझै पनि पूर्ण रूपमा खुल्न सकेका छैनन्। नाकाहरू खुल्ला नहुँदा व्यापार र उपचारका लागि नेपाल आउने भारतीय नागरिकहरू समस्यामा परेका छन्। सामान्य अवस्थामा भारतबाट नेपालमा घुम्न, व्यापार व्यवसाय गर्न तथा उपचार गर्न थुप्रै मानिसहरू आउने गरेका छन्। नेपालीहरू दैनिक रूपमा भारत निर्बाध रूपमा गइरहेका भए पनि भारतबाट नेपाल आउने भने कोरोना सङ्क्रमितपछि निकै शास्ति पाउने गरेका छन्। भारतको पलियाबाट नेपाल आउन सीमामा गौरीफन्टामा पुगेको भारतीय नागरिकले भारत सरकारले निर्बाध रूपमा सीमा नाका खोलेको भए पनि नेपाल सरकारले भने भारतीय नागरिकलाई फरक व्यवहार गर्ने गरिएको छ। कोरोना विरुद्ध खोप आइसक्दा समेत नाका बन्द हुँदा दुःख भएको भारतीय नागरिकको भनाइ छ। ये किस चीज़ का बहाना बना के नेपाल प्रशासन भारत का जो बॉर्डर है ना, ये इंडियन का एंट्री उधर नहीं होने दे रहे, क्या कारण आखिर है, किस बहाने से? क्योंकि अब कोरोना वैक्सीन भी पहुंच गई आपके नेपाल में, हमारे यहाँ भी आ गई है। अब तो इस बात का डर लगभग लोगों में ख़त्म हो ही चुका है और लोग कोरोना में जीना भी सीख चुके हैं कि कोरोना से बचाव क्या है। अब कोई इंस्ट्रक्शन की ज़रूरत तो नहीं है, लेकिन ये बात साफ है कि नेपाल प्रशासन जानबुझकर ऐसा कर रहा है। गौरीफन्टा नाकाबाट दैनिक कम्तीमा 1000 नेपाली नागरिकहरू भारत जाने गरेको भए पनि नेपालले भने अझैसम्म पनि भारतीय नागरिकहरूलाई निर्बाध रूपमा नेपाल आउन दिएको छैन। कोरोना कहर शान्त अवस्थामा रहेका बेला भारत र नेपाल बीचका नाकाहरूमा कडाई गरिनुले दुई देशबीचको सम्बन्ध समेत चिसो आउन सक्ने भारतीय नागरिकहरूको गुनासो छ। मैं चाहता हूँ कि जैसा पहले सहज था उसी तरह से होना चाहिए। वैक्सीन को लेके हर सब कुछ मुहैया हो चुका है। हम लोगों को कोरोना के साथ जीना सीख लिया है और इंडियन लोग आते हैं यहाँ कुछ सामान, थोड़ा बहुत सामान खरीदने के लिए और गेटा हॉस्पिटल के लिए और घूम घाम के लिए। ये सब पहले जैसा होना चाहिए। भारत र नेपाल बीचका सीमा बन्द हुँदा व्यापार व्यवसायमा समेत निकै समस्या भएको छ। कोरोनाको खोप आइसकेकाले अब नाकाहरू पनि निर्बाध रूपमा खोल्नुपर्ने कैलाली उद्योग बाढी सङ्घले जनाएको छ। देशव्यापी नै यो कोरोना अब भ्याक्सिन पनि आइसकेको छ र विभिन्न कम्पनीहरूले टुर प्याकेजहरूदेखि लिएर वैदेशिक सबै खुलिसकेको अवस्थामा अब
यो किसिमको जुन यो ब्लक छ यो हटाउनुपर्छ। यसले गर्दा भएको व्यवसायलाई पनि अहिले पनि कठिन भइरहेको छ। खास गरेर पर्यटन व्यवसाय पुरै धरापमा छ। होटल व्यवसायहरू, रेस्टुरेन्ट व्यवसायहरू। कोरोना महामारीका बीच बन्द गरिएका नेपाल भारत सीमा नाका खोल्ने औपचारिक निर्णय सरकारले अझै गरिसकेको छैन। भारत जान निर्वाध भए पनि नेपाल आउनेलाई कडाई गरिएको छ। यो विभेदले सीमा क्षेत्रमा समस्या देखिएको छ। धनगढी ब्युरोको रिपोर्ट। मुलुक संघीयतामा गई गाउँ गाउँमा सिंहदरबार पुगेको 3 वर्ष बितिसक्दा समेत स्थानीय तहमा भवन निर्माण हुन सकेका छैनन्। पूर्वाधार नहुँदा प्रभावकारी काम हुन नसकेको गुनासो बागलुङका जनप्रतिनिधिहरूले गरेका छन्। गाउँ गाउँमा सिंहदरबार पुगेको भनेर सरकारले भनिरहेको समयमा बागलुङ जिल्लाको स्थानीय तहमा अहिलेसम्म गाउँपालिकामा कार्यालयको सुविधा सम्पन्न भवन नहुँदा जनप्रतिनिधिलाई सेवा दिन कठिनाई भइरहेको छ। जनप्रतिनिधि निर्वाचित भएको 3 वर्षपछि बागलुङको तमान खोला गाउँपालिकाले आफ्नै भवन बनाउन सुरु गरेको छ। पुरानो स्वास्थ्य चौकीको भवनबाट सेवा दिँदै आएको गाउँपालिकाले चालु आर्थिक वर्षबाट भवन बनाउन थालेको हो। हामीले ठेक्का सम्झौता गरेर अहिले 2 तले चाहिँ ढलान भइसकेको छ र यो एउटा ब्लकको माथिल्लो पाटामा चाहिँ एउटा हल तरसोला चाहिँ हल निर्माण गर्ने गरी अहिले चाहिँ यो निर्माणाधीन अवस्थामा चाहिँ रहेको चाहिँ छ। कम्तीमा पनि यो बिल्डिङ बन्यो भने वरिपरि हामीले सामान्य चाहिँ गाउँपालिकाको प्रशासनिक चाहिँ भवनको रूपमा चाहिँ सञ्चालन गर्न हामीले काम चलाउने अवस्था चाहिँ छ। संघीय सरकारले स्थानीय तहको भवन बनाउन आर्थिक सहयोग गर्ने नीति बनाएको भए पनि सरकारले तोकेको मापदण्ड अनुसारको जग्गा अभाव भएपछि गाउँपालिकाले आफ्नै लगानीमा भवन बनाउन थालेको हो। करिब 97 लाख बजेट विनियोजन गरेर भवन थालेको हो। आफ्नो भवन नहुँदा गाउँपालिकाले स्वास्थ्य, शिक्षा, पशु, कृषि शाखाका काम विभिन्न ठाउँमा भाडाको घरबाट सञ्चालन गरिरहेको छ। भवनहरू साँघुरो अनि कोठाहरू साँघुरो हुँदाखेरि चाहिँ अब हाम्रो एक त अब फर्निचरको व्यवस्थापन र सबै कर्मचारीहरूलाई कोठाको व्यवस्थापन पनि गर्नलाई चाहिँ अलि गाह्रो भइरहेको छ। अब फर्निचरै लिएर आएर सबैलाई फर्निचर पुग्ने गरी लिएर आउँ भने पनि अब यहाँ चाहिँ भवन नहुँदाखेरि चाहिँ फर्निचर राख्ने ठाउँ समेत नहुँदा अनि त्यस पछाडि चाहिँ कर्मचारीहरूलाई बस्ने ठाउँ पनि नहुँदाखेरि उनीहरूलाई आफ्नो दैनिक कामकाजहरू गराउन पनि अहिले समस्या भइरहेको छ। जनतालाई प्रत्यक्ष सेवा दिनुपर्ने गाउँपालिकाको आफ्नो भवन नहुँदा बाहिर विभिन्न ठाउँमा घर भाडा लिएर काम गर्नुपर्ने बाध्यता भवन निर्माणपछि हट्ने विश्वास गरिएको छ। बागलुङका 4वटा नगरपालिका र 6वटा गाउँपालिका मध्ये बागलुङ नगरपालिका र ताराखोला गाउँपालिका बाहेक अन्यको आफ्नै भवन छ। बागलुङ नगरपालिकाले आफ्नै सुविधा सम्पन्न भवन भए पनि तत्कालीन कृषि विकास कार्यालय र महिला विकास कार्यालयबाट सेवा दिइरहेको छ। ताराखोला गाउँपालिकाले भने पुरानो गाविस भवनलाई तला थप गरी सेवा दिइरहेको छ। बाँकी 7वटा स्थानीय तहले जग्गा व्यवस्थापन गरी भवन बनाउने तयारी गरिरहेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। नेकपा विभाजनको असर स्थानीय तहमा समेत देखिन थालेको छ। बागलुङ नगरपालिकाको 8औं नगरसभामा नेकपाका जनप्रतिनिधि 2 समूहमा विभाजित मात्रै भएनन्, संसद विघटन विरुद्ध आवाज समेत उठाएका छन्। बागलुङ नगरपालिकाको 8औं नगरसभामा सभासद र वडा अध्यक्षले प्रधानमन्त्री केपी ओलीको कदम असंवैधानिक भएको टिप्पणी गरेपछि नेकपाबाट निर्वाचित जनप्रतिनिधि 2 धारमा विभाजित भएका छन्। नगरसभामा विकास निर्माण, स्थानीय कानुन लगायतका विषयमा मात्रै छलफल हुनुपर्ने भए पनि प्रतिनिधि सभा विघटनको विषयमा चर्काचर्की भएको हो। नगरसभा समापन समारोहमा आधा दर्जन वडा अध्यक्षले प्रधानमन्त्रीले गरेको संसद विघटनको आलोचना गरे। विघटन विरुद्ध नगरसभामा नेकपाबाट निर्वाचित बहुमत वडा अध्यक्ष तथा सदस्यहरूले हस्ताक्षर गरेको प्रस्ताव लगेका हुन्। जनप्रतिनिधिले भने सरकार प्रमुखले गरेको गलत कामको स्थानीय तहमा पनि असर पर्ने भन्दै चिन्ता जनाएका छन्। जनताको अभूतपूर्व योगदान, बलिदान, सङ्घर्षबाट प्राप्त जनताद्वारा जनताको छोराछोरी निर्वाचित भई जनताका प्रतिनिधिबाट निर्माण गरिएको संविधानको बर्खिलाप हुने गरी राजनैतिक प्रणालीको संस्थागत विकासमा यसले गम्भीर धक्का पुर्याएको हाम्रो ठहर छ। फागलको हिसाबमा केही नमिलेको हिसाबमा सरसम्म फेस नगरिकन मन पर्ने एउटा समग्र फर्मर देशलाई गुमराहमा पारिएको छ। त्यो आज यो नगरपालिकाले गर्दैछ। नेकपाका वडा अध्यक्षहरूले प्रस्तुत गरेको प्रस्तावमा नेपाली कांग्रेस तथा राष्ट्रिय जनमोर्चाबाट निर्वाचित जनप्रतिनिधिले समर्थन गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई 2/3 अभिमत दिनुभएको थियो र सबै आम नेपाली जनताको चाहना स्थायित्व, स्थिरता र विकास निर्माणमा द्रुततर गतिमा रहोस् भन्ने सारा नेपाली जनताको आकांक्षा थियो।
नगर प्रमुख जनकराज पौडेलले भने वडा अध्यक्षले अघि बढाएको राजनीतिक प्रस्ताव वडा अध्यक्षहरूको प्रस्तावले सभामा औपचारिकता भने पाएन। नगर सभा सञ्चालन ऐनमा 2 दिन अघि दर्ता गरेको प्रस्ताव मात्र सभामा औपचारिक एजेन्डा हुनेमा ढिला आएकाले दर्ता नगरिएको हो। तर प्रस्तावको रूपमा जुन राख्ने कुरा हुन्छ खै प्रस्ताव मसँग आएको पनि छैन। मन्तव्य सबै मन्तव्य प्रस्ताव चाहिँ हुँदैनन्। कार्यालयमा पनि मैले सोधेँ प्रस्ताव आएको छैन। प्रस्ताव ऐन कानुन सम्मत हुनुपर्छ। नगर सभाले पूरक प्रस्तावको रूपमा केही करका दर संशोधन गर्ने, बेपत्ता व्यवस्थापन कोषमा 50 लाख रुपैयाँ विनियोजन गर्ने प्रस्ताव पास गरेको छ। बन्जी जम्प लगायतका साहसिक खेलमा टिकटकको कमाइबाट 1% शुल्क लगाउने एजेन्डा पास गरेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। देशका विभिन्न शहरमा रहेका 600 सडक मानवको उद्धार गरिएको छ। मानव सेवा आश्रमले 1 महिना लामो अभियान सञ्चालन गरी सडक मानवलाई उद्धार गरेर आश्रय दिएको हो। विभिन्न कारणले सडकमा आश्रय लिइरहेका मानवको उद्धारका लागि मानव सेवा आश्रमले सुरु गरेको मेची महाकाली यात्रामा 600 जनाको उद्धार गरिएको छ। पुष 7 गतेदेखि माघ 7 गतेसम्म देशैभर सडकमा रहेका असहाय मानवको उद्धार कार्यक्रम अन्तर्गत देशका विभिन्न शहरबाट उनीहरूको उद्धार गरिएको हो। तीमध्ये धेरैको पारिवारिक पुनर्मिलन समेत भएको छ। जति पनि व्यक्तिहरूलाई सडक पेटी र सार्वजनिक स्थलहरूबाट हामीले उद्धार गर्यौं उनीहरू सबैलाई हामीले मानव सेवा आश्रमको छानामुनि लगेर उहाँहरूलाई संरक्षण गरेका छौं। मानसिक रोगी छन्, शारीरिक रूपमा कमजोर छन्, भावनात्मक रूपमा कमजोर छन्, उनीहरूको स्वास्थ्य उपचार, खानपान, थेरापी लगायतका विभिन्न कार्यक्रमहरू गरेका छौं र परिवार खोजेर परिवार भेटिएको अवस्थामा हामीले सुखद पारिवारिक पुनर्मिलन पनि गराउँदै आइराखेका छौं। 1 महिना लामो अभियानमा खटिएका 30 जना स्वयंसेवी सामाजिक अभियन्ताहरू बिहिबार काठमाडौँ आइपुगेका छन्। अभियान अन्तर्गत बेसहारा, असहाय, अनाथ, अभिभावक विहीन सडक आश्रित मानवको उद्धार गरिएको हो। सडकबाट उद्धार गरिएका अधिकांश मानिसहरू मानसिक सन्तुलन गुमाएका र शारीरिक अपाङ्गता भएका छन्। खुल्ला आकाशमुनि सडकपेटी सार्वजनिक स्थलमा बेसहारा भएर स्वयं आफै पालिन नसक्ने, हेरचाह पालन पोषण गरिदिने कोही आफन्त नभएका, परिवार नभएका मानवहरूलाई उद्धार गर्ने, उहाँहरूको सरसफाइ गर्ने, उहाँहरूको औषधि उपचार गर्ने, उहाँहरूको पालन पोषण गर्ने, उहाँहरूको परिवार भेटिन्छ भने परिवार खोजेर परिवारमा पुनर्स्थापना गराउने अभियान चलिरहेछ। कार्यक्रममा 5 वर्ष अघि चितवन र लमजुङमा भेटिएका बांग्लादेशी नागरिक द्वय ममिना बेगम र मोहम्मद बबुललाई स्वदेश फर्काउन समेत टोली सफल भएको छ। 13 वर्षसम्म फलामे साङ्लोमा बाँधिएका सप्तरीका उमाकान्त चौधरीको समेत उद्धार भएको छ। अभियान अन्तर्गत आकाशमुनि सडकका पेटीहरूमा अत्यन्तै कष्टकर जीवनयापन गर्न विवश, शारीरिक तथा मानसिक रूपमा अशक्त मनोरोगी, अनाथ, अपाङ्ग र सहयोगापेक्षी मानवहरूको उद्धार, उपचार तथा पारिवारिक पुनर्मिलन गराउने जस्ता कार्य गरिएको छ। सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण एवं घोषणा वर्षलाई सहयोग गर्ने गरी अभियान अघि बढेको हो। आश्रमले हालसम्म सडकमा आश्रित 1100 भन्दा बढी व्यक्तिलाई आश्रय दिइसकेको छ। कतिपयलाई पारिवारिक पुनर्मिलन पनि गराएको छ। आश्रमले 15 जिल्लामा 22 वटा कार्यालय मार्फत देशैभरिका सडक मानवलाई आश्रय दिइरहेको छ। क्यामेरामा प्रभात थापाका साथ सृष्टि पराजुले, काठमाडौँ। सार्वजनिक सवारीमा यात्रुहरूले शास्ति पाएको खबर दिनहौ जस्तो आउने गर्दछन्, तर हजारौं यात्रुलाई गन्तव्यमा पुर्याउने चालक र सहचालकहरू पनि समस्या रहित छैनन्। सार्वजनिक यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई सधैँ यात्रुहरूले गुनासो गरे पनि उनीहरू आफै समस्या रहित छैनन्। दिनहुको आम्दानीबाट गुजारा चलाउनु पर्ने मजदुरहरू दिनौ जस्तो यात्रुहरूले दिने झन्झट र शास्तिबाट आजित हुनु परेको बताउँछन्। जथाभावी बोल्ने, रोक्न नमिल्ने ठाउँमा रोक्न लगाएर झगडा गर्ने जस्ता समस्या समेत दिनहु जस्तो सवारी चालकले बेहोर्दै आएका छन्। अब कुनै कुनै मान्छेहरू चाहिँ त्यस्तै हुन्छ, त्यस्तो ठाउँमै रोक्नुपर्छ भन्ने खालको चाहिँ हुन्छ। अनि त्यो अरूहरू चाहिँ अब कुनै कुनै चाहिँ भाडाको लागि पनि किचकिच गरेको हुन्छ क्या। अब पछि अब त्यस्तो धेरै नराम्रो खालको पेसेन्जर चाहिँ पाउँदैन, के अरे
अहिले त अलि त्यस्तो किचकिच गर्ने नराम्रो त्यस्तो बोल्ने खालको चाहिँ मान्छेहरू छ। यात्रुहरूले भाडामा किचकिच गर्ने समस्या पनि दिनहुँ जस्तो हुने गर्दछ। सरकारले तोकेको भाडा नतिर्ने र त्यही न्यूमा विवाद हुँदा दिनहुँ जस्तो विवाद समेत हुने गरेको छ। स्टुडेन्टहरूप्रति पनि उहाँले राम्रो व्यवहार गर्नुहुन्न। कहिले स्टुडेन्ट चढ्नुहुन्छ हामी युनिफर्म हो भनेर पैसा यस्तो फालेर जानुहुन्छ कसैले होइन, कसैले राम्रो व्यवहार गर्नुहुन्छ। भाडाका सवारी साधनमा सुरक्षाकर्मीले भाडा नतिर्ने समस्या पनि अर्को रहेको छ। ट्याक्सीदेखि भाडाका बससम्म चढ्ने अधिकांश सुरक्षाकर्मीले प्राय बस भाडा नदिने गरेको चालक र सहचालकको गुनासो छ। कसैले दिनुहुन्छ, कसै ड्रेसमै भयो भने चाहिँ दिनुहुन्न कि कसैले माग्नुहुन्छ हुँदैन भाडा। अब उनीहरूले जानेर दियो भने दियो, दिएन भने चाहिँ हामीलाई। सार्वजनिक यातायातमा विद्यार्थीहरूले सबैभन्दा बढी विवाद गर्ने गरेको यातायात मजदुरको गुनासो छ। ट्राफिक प्रहरीले दिने शास्तिले त यातायात मजदुर सबैभन्दा बढी मारमा छन्। दिनहुँ जस्तो नयाँ नियम लागू गरेर प्रहरीले सताउने गरेको चालकहरूको अनुभव छ। यात्रु चढाउन र झार्न नदिएर रित्तै गुडाउनु पर्ने जस्तो व्यवहार प्रहरीले गर्ने उनीहरूको गुनासो छ। स्टपमा अब बस्दिँदैनन् एउटा कुरो होइन, त्यहाँ फेरि अब त्यहाँ हामीले रोक्दाखेरि चाहिँ अब अलि उहाँहरूलाई नै गाह्रो हुन्छ कि त्यो जस्तो अब हामी स्टपमा मात्रै रोक्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब गाली गर्छन्। यात्रुहरूले भने बढी भाडा लिने, क्षमताभन्दा बढीलाई चढाउने, जथाभावी प्रतिस्पर्धा गर्ने गुनासो यातायात मजदुरमाथि गर्ने गरेका छन्। ट्राफिक नियम पालना नगर्ने र ट्राफिकलाई गाली गर्ने आरोप पनि वर्षौंदेखि लाग्दै आएको छ। नेपालको यातायात क्षेत्रमा करिब 21 लाख रोजगार रहेका छन्। तथ्याङ्क विभागका अनुसार 2 करोड 93 लाख जनसङ्ख्या मध्ये यातायात क्षेत्रबाट मात्र 7% रोजगार छन्। यातायात क्षेत्रमा करिब 10 खर्ब रुपैयाँ लगानी छ। क्यामेरामा प्रभात थापाका साथ वर्षा अधिकारीको रिपोर्ट। विगतमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा रहेको चरीकोट अस्पताल प्रादेशिक अस्पतालको रूपमा विकास हुने भएको छ। विशेषज्ञ उपचार सेवा घर छेउमै पाएपछि उपचार गर्नेको संख्या पनि बढ्न थालेको छ। 50 सेन्टिमिटर सानो आन्द्रा कुहिएका दोलखा मेलुङका 86 वर्षीय दलबहादुर पाण्डेले पुनर्जन्म पाएका छन्। भीमेश्वर नगरपालिकाको लगानीमा चरीकोटमा सञ्चालित चरीकोट अस्पतालमा उनले निशुल्क उपचारसँगै पुनर्जीवन पाएका हुन्। मेलुङ गाउँपालिका 1 का वृद्धको 50 सेमी कुहिएको सानो आन्द्रा शल्यक्रिया गरेर निकालेपछि उनी सामान्य अवस्थामा फर्केका छन्। 50 सेन्टिमिटर जति आन्द्रा कुहिएको थियो अनि त्यो कुहिएको आन्द्रालाई चाहिँ हामीले रिजेक्सन एनास्टोमोसिस त्यो कुहिएको भागलाई काटेर दुईटा जोडेर चाहिँ उहाँ बालाई चाहिँ हामीले बचाएका छौँ। आज हामीले उहाँको 11 दिन भयो। 11 दिनको अवस्थामा सबै कुराहरू सामान्य भएको छ। उहाँ आफै हिँड्न सक्ने र दिशा गर्ने भइसक्नु भएको छ। चरीकोट अस्पतालका डाक्टर विनोद दङ्गालको नेतृत्वमा चिकित्सक टोलीले उनको सफल शल्यक्रिया गरेको हो। काठमाडौँको अस्पतालमा शल्यक्रिया गर्दा 2-3 लाख लाग्ने उपचार निशुल्क पाउँदा आफन्तले खुसी व्यक्त गरेका छन्। चरीकोट अस्पतालमा डाक्टर विनोदले यस्तो 86 वर्षको उमेरको असाध्यै वृद्ध बुवाको अपरेसन सफलतापूर्वक गर्नुभएको छ। सर्वप्रथम उहाँ डाक्टर साहबलाई म र यो अस्पताल परिवारलाई हामी धन्यवाद दिन चाहन्छु। यो हामीले सायद मलाई लाग्छ यदि हामीले यो हर्ने भएको बिरामी काठमाडौँ त पहिले कुरो लानै सक्दैनौँ। उहाँको स्थिति एकदम कमजोर भइसकेको थियो। हामीले यदि लगेको भए हामीले बुवा भनेर भन्न पाउँथेनौँ। यहीँ उपचार भएको हुनाले सफल उपचार भएको हुनाले हामी असाध्यै खुसी छौँ। अस्पतालमा अहिले दैनिक 200 बिरामीले उपचार सेवा पाइरहेका छन्। निशुल्क उपचार र उत्कृष्ट उपचारले उपचार गराउन आउनेको संख्या बढेको छ। अस्पतालले कोरोना संक्रमितको उपचारदेखि PCR परीक्षण सेवा समेत उपलब्ध गराएको छ। सरकारले निशुल्क दिने औषधि समयमा नआउँदा भने समस्या भएको चिकित्सकहरूले बताएका छन्। सेवामा हामीले कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। हामीलाई अलिकति अप्ठ्यारो परिरहेको विषय भनेको चाहिँ औषधिहरूको खण्डमा हो। अब औषधिहरूमा चाहिँ नेपाल सरकारले निशुल्क रूपमा प्रदान गर्ने औषधि हामीसँग पर्याप्त मात्रामा आइ नसकेको अवस्थामा चाहिँ सबै औषधिहरू हामीले दिन सक्ने अवस्था रहेको छैन। 3 महिना यता चरीकोट अस्पतालबाट 490 जनाले प्रसुति सेवा पाएका छन्। 15,000ले बहिरङ्ग सेवा, 1,009ले आकस्मिक उपचार सेवा पाएका छन्। 200 भन्दा बढीको शल्यक्रिया गरिएको छ। विगतमा चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पतालको रूपमा स्तरोन्नति गर्ने प्रक्रिया समेत अघि बढाइएको छ। दीपशंकर चौलागाई, दोलखा।
प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई जितका लागि 221 रनको चुनौती प्रस्तुत गरेको छ। मूलपानी मैदानमा जारी खेलमा पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 9 विकेट गुमाउँदै 220 रन बनायो। सुरुवात राम्रो गरेको बागमतीका लागि ओपनर द्वय आकाश थापा र आदिल खानले पहिलो विकेटका लागि 63 रनको साझेदारी गरे। आकाश 39 रन जोडी आउट भए। आदिले 55 रनको पारी खेले। यसपछि ठूलो साझेदारी बन्न सकेन। पाँचौं क्रमका ब्याट्सम्यान ईशान पाण्डे क्रिजमा जमे र अर्धशतकीय पारी खेल्दै टिमलाई उकासे। उनले 53 बलमा 4 चौका र 2 छक्का सहित 51 रन जोडे। बलिङमा दिपेन्द्र रावतले 3 तथा सन्दीप सुनार र कृष्ण कार्कीले 2-2 विकेट लिए। दुवैलाई सेमिफाइनल पुग्न यो खेलमा जित जरुरी छ। टियु मैदानमा जारी अर्को खेलमा प्रदेश 2 ले प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिम प्रदेशलाई 195 रनको चुनौती दिएको छ। प्रदेश 2 का लागि हरिशंकर शाहले 60 र विवेक यादवले 41 रन बनाए। बलिङमा शेर मल्ल र नरेन्द्र सावरले 3-3 विकेट लिए। 3 खेल हारिसकेको सुदूरपश्चिम प्रदेश प्रतियोगिताबाट बाहिरिसकेको छ। यति बेला देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि पहाडी भूभागमा आंशिक बदली रहे बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:53 भए भने सूर्यास्त साँझ 5:38 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।